सो हे गाइस, तपाईलाई स्वागत छ मेरो यो व्लगमा। अहिले चाहिँ हामी जाँदै छम काफल खाना। नाइ नाइ, वनमा जाँदै छैनम, साथीले लिएर आएको छ टिपेर, त्यही खान जान लाग्यो। जान पनि साँझ जाँदै छम, किनकि साँझमा घाम हुन्न नि त। अनि हामीलाई चाहिँ जानु पर्ने वहाँ एरी चोकको उतापट्टि, चन्द्रमान चोक। सायद सुर्खेतमा बस्नेहरूले नाम सुन्नु भयो होला। ओ मेरो भाइ, के छ, डान्सर भयो भन्दै बाटामै डान्स गर्ने हो? ल ल, भेट भएको खुसीमा आइसक्रिम खाऊ त। यो नाइ के, अर्को खुवाऊ न। दिदीले यहाँ तरकारी सोध्ने भन्नुभयो, 120 रुपियाँ किलो गरे। तरकारी पनि कति महँगो हौ, के गर्नुहुन्छ, लिनुहुन्छ? महँगो भयो भनेर दिदीले लिनु भएन, एक्लै एक्लै खाँदैछौ है। केही छैन त्यसै भनेको है। यो कुन बाटो हो, कहाँ निस्किन्छौँ हामी? यिनी भाइले खै कुन बाटो लिएर आए? भाइ तिम्रो क्याप खोला न, खोला के खोला लादिन मान। यिनी भाइको क्याप बबाल हेर्थे यार, एकदम स्ट्रेट थियो क्या कपाल यिनको। मेरो त हल्का घुमिहाल्छ कपाल। अनि यो ठाउँ चिन्नुहुन्छ गाइज, मेरो अड्डा। ए डान्स क्लास जान्ला छौ? ल ल जाऊ जाऊ। पहिला म पनि गएको थिएँ डान्स क्लास, तर आज भोलि गएको छैन। यो हाम्रो सुर्खेतको एरी चौक। हाम्रो मोमो सेन्टर भनेपछि त हामीलाई फ्रीमा होला। नाम पो हाम्रो मोमो सेन्टर हो त, हाम्रो थोड्न। साँच्चीकै हाम्रो मोमो सेन्टर भइदिएको भए त म त मोमोमा नुहाउँथेँ क्या, नुहाउँथेँ। अनि उहाँ हाम्रो भान्जाजीलाई पनि धेरै मन पर्छ मोमो। एक दुई प्लेटले त कामै चल्दैन, 5-6 प्लेट चाहिन्छ। हेर्दाखेरि पो सानो छन् ऊ। त्यहाँ नानीहरू घर कटारी खेल्दैछन्, तिनीहरूलाई हेरेर आफ्नो बचपनको याद आयो क्या। तर आज भोलिका बच्चाहरू घरदेखि बाहिरै निस्किन्नन् मोबाइलमा, 24 घन्टा मोबाइल मोबाइल मोबाइल। तर यो ठिक होइन, हेर्दा हेर्दै आँपका दाना पनि कट ठुल्ठुला हुन लागिसके त। जोस् अब आँप खान पाइन्छ, ठुलो त हुन दिनु। ट्याप्प टिप्ने, भाग्ने, नुन खुर्सानीमा मोल्ने, खाने। हेलो भान्जीहरू, के छ, सन्चै छौ? काम पारेछौ त? घरको बुहारी भएर गर्नुपर्छ काम। त्यो मोटे कहाँ गयो? मोटे मोटेजी त यहाँ रहेछ, यही गएको थियो माइत। अनि उहाँ माइतमा धेरै काफलहरू पाउँदो रहेछन् के, त्यहीँदेखि लिएर आएछ। मैले काफल देखेँ, यहाँ रहेछ त काफल। बाप्रे कति धेरै हो के, म त हेरेर बेहोस भयो गाइस। मैले नसोधेरै मुखमा हालिहालेँ, आहा कस्तो मिठो रहेछ त। फेरिको हो नि त, त्यसैले धेरै मिठो लागिहाल्छ। ठिक हो ठिक, अरूलाई ढोकगर भन्ने, आफू चाहिँ ढोक नगर्ने। यहाँ मेरो भान्जीहरूलाई ढोकगर आयो, आफूले ढोकै गरेन। तपाईँले कसलाई सोधेर खानुभयो? हामीले त्यसै उठाएर खाइरहेछौँ, अहिले दिदीले गाली गर्नुहुन्छ। प्रशान्तको मम्मी पनि मेरो दिदी पढ्नुहुन्छ के, उहाँ बजार जानुभएको रहेछ, अहिले आउँदै हुनुहुन्छ। मेरो त हेरेरै पेट भरियो। अनि दिदी खान्नौ? ल गाइज, काफल खाने भए आउनु, सबैलाई स्वागत छ। स्वागत छ त भनिदिए, अनि काफल चाहिँ अरूले लिएर आएको छ नि, यहाँ आफू चाहिँ गरिरहेको छ। हेर्नु त, ल हाम्रो दिदी पनि आइसक्नु भयो, उहाँलाई त थाहै थिएन हामी आउँछौँ भनेर। अनि अहिले दिदीहरू बाहिर बसिराख्नु भएको छ, म र प्रशान्त भित्र छौँ। वाउ, चिया पनि आइसक्यो, त खान्नस्? अब खान्नस् त के, म खान्छु, तातो त धेरै तातो छ यार। सावधानीपूर्वक खानुपर्छ, नत्र जिब्रो जल्यो भने फेरि खानाको स्वाद हराउँछ। कति मोबाइल चलाउँछस्, कति फोन राख, यहाँ लाइट गएर गर्मी भइरहेछ, पसिना निस्किसक्यो। के कुरा चलिरहेछ यहाँ? जोस प्रशान्त र मैले काम पाइम, यिनी भुन्टा भुन्टीहरूको किताब मोड्नु पर्ने रहेछ, अब त्यही मोड्दैछौँ। राम्ररी मोडे, राम्ररी नबिगार्देस, किताब कपी त टन्नै रहेछ नि त, अब कति टाइम लाग्छ। अनि गाइस, दिदीले भन्नुभयो आज खाना यहीँ बनाउँछु त, यहीँ खाएर जानु भनेर। त्यसैले साँझसम्म हामी यहीँ छौँ, खाना खाएर जान्छौँ। कति क्युट क्युट नानीहरू छन् त। नानी तिम्रो दाँत त कहिले चोर्दै रहेछ त? किताब धेरै थिए, त्यसैले दिदीले पनि हेल्प गर्दै हुनुहुन्छ। हेर्नु गाइस, हामीले यति किताब ऱ्याप गरिसक्यौँ, तिमीले भनेन त नानी कसले लग्यो दाँत भनेर। दिदी खाना पकाउँदै हुनुहुन्छ, हामीले किताबहरू पनि ऱ्याप गरेर भ्याइसक्यौँ। अनि एकछिन यस्तै घुम्न आएको यतातिर, हो हामी यहीँ दाईको पसलमा आएको। दाई के छ? प्रशान्त र भान्जी चाहिँ यहाँ बसिरहेछन्। ल के चाहियो भन है, अर्डर गर। हिमाल चुली बेकरी पाउरोटी उद्योग, हाम्रो दाईको पसल चाहिँ भैरवस्थान चन्द्रमान चोकमा छ। केक पेस्ट्री पाउरोटी चाहियो भने यहाँ सस्तोमा पाउँछ गाइस, झन् मेरो नाम लिइदिनु होला, झनै सस्तोमा दिनुहुन्छ। के हो आज दाई त धेरै बिजी हुनुहुन्छ त। ल ल अब हामी जान्छौँ, दाई आज लास्टै भन्दा लास्टै बिजी हुनुहुँदो रहेछ। दाईले त बस भन्नुभएको थियो तर हामी बसेनौँ, बसेको भए पेस्ट्री टेस्ट गर्न पाइहाल्ने थियो। लाइट पनि कस्तो के, जाने आउने मात्र गरिरहेछ। अब हामी एकछिनमा खाना खान्छौँ। के छ मेरो भाइ पुर्ने? प्रशान्त चाहिँ अहिले भक्कर दुध लिएर आयो। वा स्वाद छ त तँलाई, मस्त। बिचरा यिनी नानी बिरामी भएर हैबाछिन् नानु। प्रशान्तको घरमा डेरी पनि छ, त्यसैले दुध लिएर आयो भक्कर। ल गाइस, फाइनली खाना रेडी भयो, अब खाँदैछौँ। एकछिनमा खाना खाएर भेटे। दिदीले खाना चाहिँ राम्रो बनाउनु भएको रहेछ, अब हामी गइहाल्छौँ। अनि यो ब्लगलाई यहीँ एन्ड गरौँ। पी